भिडियोमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थ थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ। यो भिडियोमा आज तपाईहरु विदाउट VPN बाट टिकटक कसरी चलाउने नेपालमा भन्ने बारे डिटेल भनेको छु। तपाईले भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। धेरै जसो नेपालमा टिकटक ब्यान भए लगत्तै धेरै जसो मानिसहरूले VPN युज गरेर टिकटक चलाइरहेको छन्। VPN युज गरेर टिकटक चलाउनु भनेको तपाईहरुको लागि एकदम रिस्क काम हो। ल ठीक छ, तपाईहरु VPN युज गरेर टिकटक चलाउनु होला, तर त्यसमा तपाई अरु एकाउन्टहरु नै धेरै हुन्छ तपाईहरुको त्यो डिभाइसहरुमा। अरु एकाउन्ट भएको हुनाले तपाईको VPN बाट अरु एकाउन्टको लागि रिस्क एकदम हुन्छ। त्यही भएर आज म तपाईहरु विदाउट VPN बाट नेपालमा टिकटक कसरी चलाउने भन्ने बारे डिटेल भन्ने छु। भिडियो स्किप नगरेर अन्त्यसम्म एउटा सानो रिक्वेस्ट छ, च्यानललाई सब्स्क्राइब गर्नु, भिडियोको लाइक गर्नु होला, कमेन्ट गर्नु होला, साथीहरुमा शेयर गर्नु होला। 2080 साल 7 महिना 28 गते मन्त्री परिषदको निर्णय अन्तर्गत नेपालमा टिकटक बन्द गर्ने भन्ने एउटा निर्णय भएको थियो। उक्त मन्त्री परिषदको निर्णय टिकटक सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटक माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरण नकारात्मक असर परिरहेको नेपाल टेलिकम प्रयोगका तत्काल रोक लगाउने यस सम्बन्धी व्यवस्था सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। यो निर्णय भइसकेपछि नेपाल दूरसञ्चार प्राधिकरणबाट उक्त जारी सूचना मन्त्री परिषदले गरेको निर्णय अनुसार उल्लेखित गरेको नेपालमा अब टिकटक बन्द गरिने भएको छ। यदि कहीँ कतैबाट प्रयोग भएको खण्डमा नियम अनुसार कारबाही गर्ने निर्णय गरिएको छ। अब तपाईहरुले अहिले पनि हेर्न सक्नुहुन्छ, धेरै आईएसपीहरूले टिकटक ब्यान गरिसकेको छ, डेस्कटपबाट ब्यान भइसकेको छ, एकाउन्टबाट ब्यान भइसकेको छ। तपाईहरुले देखाउँछु हेर्नु, टिकटकमा गएर मैले गर्दाखेरि यस्तो ब्ल्याङ्क देख्न सक्नुहुन्छ। यसरी टिकटक यदि तपाईले VPN बाट चलाउनुहुन्छ भने VPN बाट खुल्छ, VPN बाट तपाई अरु एकाउन्टहरु रिस्क हुन्छ। त्यही भएर आज म तपाईहरुलाई विदाउट VPN बाट टिकटक कसरी चलाउने भन्ने बारे डिटेल भन्ने छु। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नु होला। हेर्न सक्नुहुन्छ पुरै ब्ल्याङ्क छ, कुनै पनि देखिएको छैन। सबैको अहिले एप्लिकेसनहरुमा एन्ड्रोइड आइफोनहरुमा यस्तै ब्ल्याङ्क देख्न सक्नुहुन्छ। त्यही चीजलाई तपाईले VPN युज गर्नुपर्ने, जति तपाईको टिकटक भिडियोहरु वाच हुन्छ, प्ले हुन्छ होला। अहिले हेर्न सक्नुहुन्छ ब्ल्याङ्क छ। आज म तपाईहरुले विदाउट VPN बाट कसरी टिकटक चलाउने भने हेर्न सक्नुहुन्छ। तपाईको टिकटक जति स्क्रल डाउन गरे पनि टिकटक ओपन हुँदैन, ब्ल्याङ्क देखाउँछ। अब तपाईहरुले आज विदाउट VPN बाट कसरी टिकटक चलाउने भन्ने बारे म भन्ने छु। सबभन्दा पहिला विदाउट VPN बाट टिकटक चलाउनको लागि तपाईहरु सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईहरु DNS भनेर सर्च गर्नुपर्ने हुन्छ। DNS भनेर तपाईहरु सर्च बटन अर्थात् सर्चमा क्लिक गरेर सर्च गर्नु होला। DNS भनेर टाइप गरेर सर्च गर्नु होला। या क्यापिटल या स्मलमा तपाईले जुनमा भए पनि DNS लेखेर सर्च गर्नुपर्ने हुन्छ, सर्च गर्नु होला। त्यसपछि प्राइभेट DNS छ, प्राइभेट DNS मा क्लिक गरेर विभिन्न किसिमको तपाईहरुले अप्सनहरु देख्न सक्नुहुन्छ। क्लोज अडियो, प्राइभेट DNS प्रोभाइडर भनेको छ, तपाईहरु त्यसमा क्लिक गर्नु होला अथवा चुज गर्नुपर्ने हुन्छ। तपाईहरु प्राइभेट DNS प्रोभाइडर भनेर त्यसमा चुज गर्नु होला। चुज गरेर तपाईहरु क्लिक गर्नुपर्ने हुन्छ, त्यसमा क्लिक गर्नु होला। जुन तपाईको प्राइभेट DNS प्रोभाइडर भन्ने त्यसमा क्लिक गरेर तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। प्रोभाइडर होस्ट नेम भनेछ, प्रोभाइडर होस्ट नेममा क्लिक गर्नु होला। प्रोभाइडर होस्ट नेममा तपाईहरुले क्लिक गरिसकेपछि त्यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईहरु टाइप गर्नु होला, क्यापिटल हैन पुरै स्मलमा तपाईहरु टाइप गर्नुपर्ने हुन्छ। VPN अनि तपाईले .adguard भनेर तपाईहरुले .com भनेर सर्च गर्नु होला अथवा तपाईले टाइप गर्नुपर्ने हुन्छ। पुरै तपाईले स्मल लेटरमा टाइप गर्नु होला। क्यापिटल आएको छ हेर्नु त, मैले यसले क्यापिटललाई रिमुभ गर्ने छु अनि स्मल गरेर तपाईहरुले ओकेमा क्लिक गर्नुपर्ने छ। VPN गरेर मैले ओकेमा क्लिक गरे, त्यही ओकेमा क्लिक गर्नु होला। मैले ओकेमा क्लिक गरे। ओकेमा क्लिक गरिसकेपछि केही टाइम वेट गर्नु हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु त्यहाँ अप्सन आएको हुन्छ, अरु अप्सन पनि देख्न सक्नुहुन्छ। जुन सेम अप्सन देखिसकेपछि ब्याक जानु होला। ब्याक गइसकेपछि टिकटक जुन अप्सन छ टिकटकमा ओपन गर्नुपर्ने हुन्छ। तपाईहरु जुन पुरानो जुन तपाईले आफ्नो ब्राउजर अथवा एप्लिकेसन टिकटक ओपन गर्नु, ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ अघि पहिला नै तपाईहरु विदाउट मैले कुनै VPN युजै गरेको छैन। हेर्न सक्नुहुन्छ VPN कतै छैन। विदाउट VPN बाट यसरी नै तपाईले सजिलैसँग DNS चेन्ज गरेर
आफ्नो टिकटक आइडी अर्थात् टिकटकहरू तपाईँहरू सजिलैसँग युज गर्न सक्नुहुन्छ। तपाईँहरूले भिडियो कस्तो लाग्यो त कमेन्ट गर्नु होला। यदि तपाईँहरूको टिकटक पनि यसरी चल्यो भने अर्थात् प्ले भयो भने तपाईँहरूले कमेन्ट गर्नु होला। साथै नयाँ नुन च्यानललाई सब्सक्राइब गर्नु होला। आजसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, साथीहरूमा सेयर गर्नु होला। यस्तै आगामी भिडियोहरू तपाईँ हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। एन्डसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। साथीहरू तपाईँहरू भिडियो कस्तो लाग्यो भिडियो लाइक गर्नु होला, सल्लाह सुझावको लाइक कमेन्ट गर्नु, नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छ भने आइटी डिपेन्डलाई सब्सक्राइब गर्नु होला, साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेको यस्तै टेक्नोलोजी भिडियो तपाईँ फ्रीमा नेपालीमा हेर्नुहोस्। थ्याङ्क यू सो